आज चाहिँ म एमबीएस फर्स्ट इयरको एमबीएस फर्स्ट सेमेस्टरको इकोनोमिक्सको युनिट 1 को न्युमेरिकल गर्दैछौँ। यो हामीले एमबीएस फर्स्ट सेमेस्टरको इकोनोमिक्सको न्युमेरिकल गर्नुभन्दा अगाडि हामीले जबसम्म डेरिभेटिभको कन्सेप्ट हुँदैन, हामीलाई डेरिभेटिभको क्याल्कुलेसन गर्न आउँदैन, यो कुनै पनि हिसाब आउँदैन। प्रत्येक च्याप्टरमा हामीले सबै गर्नुपर्ने खालको भनेको डेरिभेटिभ। बरु यो हामीले इकोनोमिक्स एन्टी डेरिभेटिभ नजान्दा पनि हुन्छ, तर डेरिभेटिभ जबसम्म हामीले जानिँदैन नि तबसम्म हामीलाई यो इकोनोमिक्स हिसाब गर्नु अलिकति गाह्रो हुन्छ। त्यही भएर पहिलो स्टेप भनेको हामीले डेरिभेटिभको कन्सेप्ट बुझ्नुपर्छ। डेरिभेटिभमा पनि धेरैवटा रुल्स बुझ्दैन, पावर रुल्स, प्रोडक्ट रुल्स, कोसेन रुल, यति बुझ्यो भने हामीलाई सम रुल्स यति बुझ्दाखेरि हुन्छ क्या। तर डेरिभेटिभ कसरी निकाल्ने भन्ने कुरा बुझ्यो भने नि इकोनोमिक्सको प्राय हिसाब सबै डेरिभेटिभको बेसमा छ। त्यही भएर हामीले सबैभन्दा सुरुमा इकोनोमिक्सको न्युमेरिकल गर्नुभन्दा अगाडि पहिलो च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि सबैभन्दा डेरिभेटिभको कन्सेप्ट थाहा भयो भने प्राय सबै च्याप्टरहरू डेरिभेटिभको बेसमा छ। त्यही भएर न्युमेरिकल त्यति गाह्रो चाहिँ हुँदैन, तर डेरिभेटिभको बेस चाहिँ जान्नुपर्छ हामीले। अब हेरौँ, यो क्वेसन 2018 मा सोधेको एमबीएस फर्स्ट इयरको इकोनोमिक्सको युनिट 1 को क्वेसन। अब क्वेसनले के भन्छ, हामी क्वेसनतिर जाउँ। डिमान्ड फंक्शन अफ अ सिमेन्ट फ्याक्ट्री अफ नेपाल इज, डिमान्ड फंक्शन एउटा हामीलाई सिमेन्ट फ्याक्ट्री अफ नेपालको सिमेन्ट फ्याक्ट्रीको डिमान्ड फंक्शन भनेको पीले डिनोट गरिन्छ। डिमान्ड फंक्शनलाई कहिलेकाहीँ पीले पनि डिनोट गरिन्छ, कहिलेकाहीँ पीलाई प्राइस फंक्शन पनि भनिन्छ। डिमान्ड फंक्शन भन्नु र प्राइस फंक्शन भन्नु एउटै हो। पी कति दिएको रहेछ हामीलाई 20 - 0.2 क्यूब एन्ड टोटल कस्ट फंक्शन चाहिँ हामीलाई कति दिएको छ टीसी 140 + 4 क्यूब वेयर द क्वान्टिटी क्यू इज मेजर इन टन। यो क्यूले चाहिँ क्वान्टिटीलाई मेजर गर्छ अरे। त्यो क्वान्टिटी चाहिँ अहिले हामीसँग टनमा चाहिँ टनमा हुनसक्छ, क्विन्टलमा हुनसक्छ, केजीमा हुनसक्छ, लिटर्समा हुनसक्छ। द्याट इज युनिट्स, मेजरमेन्ट अफ युनिट्स हो यो केही फरक परेन। एन्ड पी इज मेजर इन रुपिज पर टन भनेको पीले चाहिँ पर टन 1 टनको कति रुपिज हुन्छ भनेर चाहिँ के गर्छ अरे, यसले चाहिँ हामीलाई मेजर गर्छ भन्छ। अब यसले के निकाल्छ, फाइन्ड द प्रॉफिट मैक्सिमाइजेसन लेभल अफ आउटपुट भनेको कति युनिट आउटपुट गरियो भने चाहिँ त्यतिखेर चाहिँ प्रॉफिट एकदम हाई मैक्सिमम हुन्छ भनेर सोध्छ। त्यस अर्को प्राइस टीआर एन्ड मैक्सिमम प्रॉफिट यति सोधेको। बी तिर अहिले हामी नजाउँ। मैले बार के भनेको छु भने यो युनिट गर्दाखेरि मैक्सिमाइजेसन और मिनिमाइजेसनको केसमा जहिलेसुकै यो मैक्सिमाइजेसन और मिनिमाइजेसन मैक्सिमम, किनभने म्याथमेटिक्समा चाहिँ मैक्सिमाइजेसन और मिनिमाइजेसन दुईटै पढ्नुपर्छ। तर हामीसँग इकोनोमिक्समा चाहिँ प्राय मैक्सिमाइजेसन मात्रै पढ्नुपर्छ, किनभने हाम्रो टार्गेट अथवा हाम्रो एम अथवा उद्देश्य भनेको त वस्तु धेरै उत्पादन गरेर धेरै सेल्स गरेर धेरै प्रॉफिट कमाउनु हो नि त। त्यही भएर हामीले मैक्सिमम यहाँ चाहिँ के गर्ने हो, मैक्सिमाइजेसन पढ्नुपर्छ। त्यही भएर मैक्सिमाइजेसनसँग के जोडियो हामीसँग प्रॉफिट। मैक्सिमाइजेसनसँग जे जोडिएको हुन्छ त्यो सुरुमा फाइन्ड गर्ने। त्यसपछि हाम्रो स्टेप अगाडिको क्लासमा मैले बताइसकेको छु। हाम्रो 5 स्टेप सरासरी गयो भने नि सबै हिसाब मिल्छ क्या। त्यही भएर सबैभन्दा सुरुमा हामीले प्रॉफिट फाइन्ड गर्नु। जसरी हुन्छ प्रॉफिट कताबाट घुमाएर हुन्छ, के हुन्छ, सजिलो तरिकाले प्रॉफिट निकाल्नु। प्रॉफिट निकाल्नुको लागि हामीलाई के छ, फर्मुला हामीलाई थाहा छँदैछ। प्रॉफिट फाइन्ड गरेर 5 स्टेप जानु, सुई सबै हिसाब मिल्छ। सबैभन्दा सुरुमा हामी के गरौँ, अब यो क्वेसनबाट हामी गिभन टिपौँ। गिभन के छ हुन्छ पी भनेको हाम्रो के दिएको छ, डिमान्ड फंक्शन। डिमान्ड फंक्शन पी भनेको हाम्रो के हो, डिमान्ड फंक्शन। डिमान्ड फंक्शन पी दिएको छ 20 - 0.2 क्यूब। त्यसपछि हामीलाई दिएको छ कस्ट फंक्शन। कस्ट फंक्शन भनेको टीसी भनेको टोटल कस्ट। यसलाई कहिलेकाहीँ सीले मात्र यसरी पनि डिनोट गरिन्छ, एउटै। टोटल कस्टलाई टीसीले लेखे हुन्छ, सी लेखे हुन्छ, एउटै। कहिलेकाहीँ इक्जाममा यसरी आउन सक्छ, हामी नझुक्यौँ यसरी। 140 प्लस कति दिएको छ अब हामीसँग 4 क्यूब। अब के गर्नुपर्छ भने प्रॉफिटलाई हामीले मैक्सिमाइज गर्नु छ नि त। त्यही भएर सुरुमा हामीले प्रॉफिट फाइन्ड गर्नुपर्छ। प्रॉफिट निकाल्ने फर्मुला त हाम्रो टीआर माइनस टीसी हो नि त। टीसी छ हामीसँग, के छैन टीआर। अब सुरुमा हामी के गर्नुपर्छ, टोटल रेभिन्यू फाइन्ड गर्नुपर्छ। टोटल रेभिन्यू
टोटल रेभिन्यू भनेको टीआरले डिनोट गरे पनि हुन्छ अथवा हामीले आरले मात्रै डिनोट गरे पनि हुन्छ, एउटै हो। टोटल रेभिन्यू निकाल्ने फर्मुला त प्राइस इन्टु क्यू हामीसँग क्वान्टिटी, प्राइस हामीसँग यहाँ छँदैछ 20 माइनस 0.2 क्युब इन्टु के छ हामीसँग क्युब। अब क्युबले कोस्ट खोलिदिने, क्युब र 20 मल्टिप्लाई गर्दा 20 क्युब माइनस को माइनस फेरि क्यू र 0.2 मल्टिप्लाई गर्दा 0.2 के भयो हामीसँग क्युब स्क्वायर। यसरी हामीले के गर्दिने सुरुमा टोटल रेभिन्यू निकाल्दिने। अनि अब चाहिँ के बनाउने, प्रॉफिट मैक्सिमाइज, सुरुमा प्रॉफिट फाइन्ड गर्ने, त्यसपछि हामी के गर्ने सरासरी कति स्टेप चल्दिने 5 स्टेप गयो भने नि यो हामीसँग सिद्धिहाल्छ क्या, त्यस्तो यो गाह्रै छैन क्या। ल अब हामी ए ले भन्छ, ए ले के गर भन्छ प्रॉफिट चाहिँ के गर्नु पर्यो हामीले मैक्सिमाइजेसन लेखौँ फर प्रॉफिट। ल सुरुमा हामीले प्रॉफिटलाई मैक्सिमाइजेसन बनाउँछ नि त, त्यही भएर के गर्नु पर्यो फर प्रॉफिट मैक्सिमाइजेसन ए। अब हामीले प्रॉफिट के गर्नु छ मैक्सिमाइजेसन गर्नु छ, यति गर्नु भनेको क्या हामीलाई। अब सबैभन्दा सुरुमा हामी मैक्सिमाइजेसनसँग प्रॉफिट जोडियो, त्यही भएर सुरुमा हामी प्रॉफिट फाइन्ड गर्छौँ। प्रॉफिट भनेको पाइयो, प्रॉफिट निकाल्ने फर्मुला त टीआर माइनस के हुन्छ हामीसँग टीसी। अब टीआर को भ्यालु राख्छौँ कि हामी, टीआर भनेको हामीसँग यहाँ दिएकै छ 20 क्युब माइनस 0.2 क्युब स्क्वायर माइनस, अब टोटल कस्ट राख्छौँ कि हामीसँग टोटल कस्ट 140 प्लस कति राख्छौँ हामी यहाँनिर 4 क्युब, यसै राख्छौँ। अब यो मैक्सिमाइजेसन प्रॉफिट हामीसँग दुईटा कन्सेप्ट छ नि त, दुईटा एप्रोच, एउटा टोटल एप्रोचबाट गरे पनि हुन्छ, एउटा मार्जिनल एप्रोचबाट गरे पनि हुन्छ। हामी टोटल एप्रोचबाट गर्दैछौँ, जुनबाट गरे पनि हुन्छ। अब 20 क्युब माइनस 0.2 क्युब स्क्वायर माइनस कोस्ट खोल्नु पर्यो 140 माइनस प्लस माइनस 4 क्युब को हामीसँग के भयो 4 क्युब। अब 20 क्युबमा 4 क्युब लेस गर्दाखेरि 16 क्युब माइनस 0.2 क्युब स्क्वायर सेम माइनस 140 के भयो सेम। हामीसँग यो प्रॉफिट निस्क्यो। अब प्रॉफिट निस्किसकेपछि हामी सरासरी 5 स्टेप, यो स्टेप इक्जाममा नलेख्दा पनि हुन्छ, मैले बुझाउनलाई दिएको। पहिलो स्टेपमा फर्स्ट अर्डर अफ डेरिभेटिभ निकाल्नुपर्छ, यो नलेख्दा पनि हुन्छ, मैले बुझाइदिएको। फर्स्ट अर्डर अफ डेरिभेटिभ डेरिभेटिभ भनेको अब पहिलो स्टेपमा हामीले के निकाल्नुपर्छ फर्स्ट डेरिभेटिभ। अब के को डेरिभेटिभ निकाल्ने, यही प्रॉफिट को डेरिभेटिभ निकाल्ने। डेरिभेटिभ भनेको डी पाई बाई विथ रेस्पेक्ट टु क्युब, त्यही भएर डी पाई बाई हामी के लेख्छौँ डी क्युब। ए डी को डी पाई भनेको हामीसँग यहाँ कति छ 16 क्युब माइनस 0.2 क्युब स्क्वायर माइनस 100 कति 40 बाई कति भयो त ल डी क्युब। अब हामी डेरिभेटिभ निकाल्छौँ। कसरी निकाल्ने डेरिभेटिभ, डी र डी क्यान्सल भएको सम्झिनु, तर कहिले पनि नकाट्नु है डेरिभेटिभमा, सजिलोको लागि मैले बुझाइदिएको, क्यान्सल भएको सम्झिनु। अब हेरौँ क्युब आइगयो, यो क्युब त सबैको मुनि हो नि त, यहाँ पनि क्युब यहाँ पनि क्युब सेम सेम छ, यो क्युब र क्युब क्यान्सल सम्झिनु, कति पाइक्यो 16 माइनसको के हुन्छ माइनस। अब यहाँ पनि क्युब छ यहाँ पनि क्युब छ, तर यसरी पावर भयो भने चाहिँ नि यो अगाडिको नम्बर र कन्स्ट्यान्ट नम्बर र पावर मल्टिप्लाई गर्नुपर्छ। 0.2 इन्टु यो 2 गर्दाखेरि 0. कति भयो 4, पावरमा जहिलेसुकै 1 घटाइदिनु। क्युब यहाँ दुईटा छ भने एउटा घटाउँदाखेरि कतिवटा बाँकी रह्यो एउटा, यी माइनसको के लेख्नु माइनस। अब यहाँ क्युब छ यहाँ क्युब छैन नि त, यसरी अनुहार मिलेन भने यहाँ पनि क्युब थियो भने डेरिभेटिभ हुन्छ, यहाँको र यहाँको अनुहार मिलेन भने नि यस्तो अनुहार भने भनिदिउँ न फेस मिलेन भने डेरिभेटिभ जहिलेसुकै कति हुन्छ 0। अब यो त 16 माइनस 0.4 क्युब 0 त लेख्नै परेन। स्टेप 1 यति गर्ने क्या जुनसुकै क्वेसनमा पनि। अब हामी जान्छौँ स्टेप 2। स्टेप 2 मा हामी निकाल्छौँ सेकेन्ड अर्डर अफ डेरिभेटिभ्स ल डेरिभेटिभ्स। अब सेकेन्ड अर्डर अफ डेरिभेटिभ भनेको यही फर्स्ट डेरिभेटिभको सेकेन्ड डेरिभेटिभ निकाल्यो भने सेकेन्ड अर्डर अफ के हुन्छ डेरिभेटिभ यसके निकाल्नु पर्यो। यसको निकाल्दाखेरि डी स्क्वायर पाई बाई के गर्नु पर्यो डी क्युब स्क्वायर, डी को डी यसको डेरिभेटिभ फेरि 16 माइनस 0.4 क्युब
बाई के हुन्छ हामीसँग डी क्युब। यी डी र डी सेम सम्झिनु। डेरिभेटिभ निकाल्नु यदि कन्फ्युजन छ भने अगाडिको क्लासमा मेरो भिडियोमा गएर हेर्नु भने डेरिभेटिभको बारेमा मैले क्लियर बनाइदिएको छु। यहाँ क्युब छैन, अनुहार मिलेन क्या। अनुहार नमिल्नु भनेको नि एउटा चाहिँ घानाको खेलाडी, एउटा चाहिँ मैले कहाँबाट भनेको छु कोरियाको। यो घानाको खेलाडी अस्ति कस्तो थियो वर्ल्ड कपमा होइन, यो कोरियाको मिल्दैन नि त, त्यही भएर कति भयो 0 माइनस। यहाँ पनि क्युब यहाँ पनि क्युब मिल्यो भने सेम छ भने त क्यान्सल सम्झिनु। 0 पोइन्ट कति भयो 4 भनेको 0 पोइन्ट कति रहेछ माइनस 0.4। यति गर्नु क्या स्टेप 2 सिद्धियो। अब हामी जान्छौँ स्टेप 3 मा। स्टेप 3 मा फर प्रोफिट म्याक्सिमाइज प्रोफिट के गर्नु छ प्रोफिट म्याक्सिमाइज। जहिलेसुकै स्टेप 3 मा प्रोफिट म्याक्सिमाइज गर्नुको लागि फर्स्ट डेरिभेटिभ इज इक्वल टु जहिलेसुकै कति लेख्नु 0 डी पाई बाई डी क्युब इज इक्वल टु 0 ए। अब डी पाई बाई डी क्युब भनेको त हामी यहाँसँग छ नि त 16 माइनस ए 0.4 क्युब इज इक्वल टु कति भयो 0। 16 इज इक्वल टु माइनस यता जाँदाखेरि के हुन्छ प्लस भइहाल्यो। अनि यो 16 डिभाइड 0.4 इज इक्वल टु क्युब। त्यही भएर क्युब इज इक्वल टु भनेको हाम्रो कति रहेछ 40 युनिट्स। यसरी गरिदिने हो क्या। यो कति सजिलो छ नि, त्यस्तो गाह्रै छैन। स्टेप 3 यति गरिदिने हो क्या। अब स्टेप 3 यति सकेपछि नि अब स्टेप 3 सिक्दिएपछि हामी जाने हो क्या स्टेप 5 मा। स्टेप 4 मा हाम्रो स्टेप 4 मा जहिलेसुकै टेस्टिङ पोइन्ट क्या टेस्टिङ पोइन्ट भनेको स्टेप 3 बाट जुन निस्केको क्यू को भ्यालु छ नि यो क्यू इज इक्वल टु जुन 40 युनिट छ नि यो क्यू को भ्यालुलाई चाहिँ हामीले लगेर कहाँ राख्नु जहिलेसुकै सेकेन्ड डेरिभेटिभमा लगेर चेक गर्नुपर्छ है। त्यही भएर अब हामी लेख्छौँ डी स्क्वायर पाई बाई डी क्युब स्क्वायर इज इक्वल टु कति छ हामीसँग सेकेन्ड डेरिभेटिभ त हामीसँग हेरौँ त माइनस 0.4 अब यहाँनिर यदि क्युबको भ्यालु थियो भने क्युबको भ्यालु पुट गर्थ्यौँ। अब छैन नि त, त्यही भएर क्युबको भ्यालु हामीले पुट गर्नै परेन क्या। त्यही भएर अब हामी के लेख्छौँ अब 0 सँग कम्पेयर गर्छौँ क्या। यो माइनस 0.4 त 0 भन्दा के हो सानो हो नि त। यदि यो सेकेन्ड डेरिभेटिभ 0 भन्दा सानो आयो भने भ्यालु म्याक्सिमाइज हुन्छ। यो सेकेन्ड डेरिभेटिभ चाहिँ 0 भन्दा ठुलो आयो भने चाहिँ भ्यालु चाहिँ के हुन्छ म्याक्सिमाइज हुन्छ क्या। ठ्याक्कै जस्ट अपोजिट क्या। 0 भन्दा सानो आयो भने भ्यालु म्याक्सिमाइज, 0 भन्दा ठुलो आयो भने चाहिँ भ्यालु के हुन्छ फेरि मिनिमाइज हुन्छ, जस्ट अपोजिट हुन्छ। त्यही भएर अहिले त यो 0 भन्दा के आयो हामीसँग सानो आयो भने चाहिँ अब हाम्रो भ्यालु चाहिँ के हुन्छ म्याक्सिमाइज। तर के को भ्यालु हामीले प्रोफिट। त्यही भएर लेख्नु पर्यो देयरफोर प्रोफिट has maximizing it output q is equal to कति राख्दाखेरि q is equal to 90 राख्दाखेरि के हुँदो रहेछ म्याक्सिमाइज हुँदो रहेछ। यति हो क्या स्टेप नि। अब स्टेप 5 मा के गर्ने अब स्टेप 5 त यो जुन q को भ्यालु छ नि हामीसँग यो निस्केको q is equal to 90 हुने सरी हामीसँग कति छ यहाँ त 40 युनिट्स हो। यही त राख्ने हो यहाँनिर 40 क्यू इज इक्वल टु हामीसँग कति छ यहाँनिर 40 युनिट्स। अब यो 40 युनिट्सलाई नि कसैले जे भन्छ त्यहाँ भ्यालु राख्दै जाने हो। के सोच्छ हेर्नु त हामीसँग मेक्स आउटपुट भनेको क्यू 40 आइहाल्यो। अब क्वेसनले के सोच्छ प्राइस। सुरुमा हामीलाई क्वेसनले के सोच्छ प्राइस पी इज इक्वल टु प्राइसमा भ्यालु राखिदिने हो क्या। प्राइस भनेको 20 माइनस 0.2 क्युब 20 को 20 माइनस 0. केही चिन्ह छ बिचमा इन्टु क्यू भनेको कति हुन्छ 40। अब यतिलाई क्याल्कुलेसन गरौँ भने कति हुन्छ हामीसँग 12 रुपैयाँ। यति हो क्या प्राइस। कति सजिलो। अब प्राइस पछाडि हामी के जान्छौँ टीआर। टीआर भनेको टोटल रेभिन्यू। अब हामी के निकाल्छौँ टीआर। अब कति छ हामीसँग टीआर। अब हामीलाई दिएको छ टीआर 20 क्यूब माइनस 0.2 क्यूब स्क्वायर। यो 20 को 20 इन्टु क्यूब भनेको कति छ हामीसँग 40 माइनस 0.2 इन्टु 40 को के गर्नुपर्छ हामी स्क्वायर। अब यसलाई क्याल्कुलेसन गरिदिने हो क्या सिधै। यसलाई क्याल्कुलेसन गरौँ भने कति आउँछ रुपीज 480। यति गरिदियो भने नि यो सिधै। अब के सोध्छ फेरि एन्ड प्रोफिट। अब फेरि के निकाल्ने हामीले प्रोफिट भनेको त पाइ हो। अब पाइको भ्यालु यहाँ लगेर राखिदिने हो क्या।
प्रोफिट भनेको नि हामीसँग यहाँ निकालेको छ यहाँ लगेर राखिदिनु है 16 क्यूब माइनस 0.2 क्यूब स्क्वायर माइनस 100 कति 40 भ्यालु राखिदिने 16 इन्टु क्यू भनेको 40 माइनस 0.2 इन्टु 40 को स्क्वायर माइनस 140 अब यसलाई क्यालकुलेसन हानिदिनेको सिधै कति आउँछ भने नि क्यालकुलेसन हान्नु भने सबै कति आउँछ 100 कति आउँछ 80 यति गरिदियो भने नि सिधोका ए को यति नै निकाल्ने कति सजिलो रहेछ क्या अब हामी बी नम्बरमा जाउँ अब बी ले के भन्छ ल अब हामी बी नम्बरमा जाउँ ल अब हामी बी नम्बरमा जाउँ बी ले के भन्छ फेरि कम्प्युट द सेल्स मैक्सिमाइजिङ आउटपुट अब यहाँ चाहिँ के हुनु पर्यो कति युनिट आउटपुट गर्दाखेरि चाहिँ सेल्स चाहिँ के हुनु पर्यो मैक्सिमाइजिङ भन्छ अब केबाट हिसाब गर्नु पर्यो सेल्सबाट प्राइस निकाल्ने प्रोफिट निकाल्ने एनके निकाल्ने मैक्सिमाइज टोटल सेम प्रोसेस क्या यो पनि बी नम्बरको भने फर सेल्स रेभिन्यू लेखिदिउँ न सेल्स रेभिन्यू मैक्सिमाइजिङ सेल्स रेभिन्यू के हुनु पर्यो मैक्सिमाइजिङ अब मैले बार बार भनेको छु अगाडिको क्लासमा सेल्स रेभिन्यू भन्नु र टोटल रेभिन्यू भन्नु के हो एउटै हो त्यही भएर हामी के लेख्छौँ टोटल रेभिन्यू टीआर इज इक्वल टु हामीलाई त अलरेडी निस्किसकेको छ नि त यो टीआर त हामीसँग ये 20 क्यूब माइनस 0.2 क्यूब स्क्वायर सेल्स रेभिन्यू भन्नु र टोटल रेभिन्यू भन्नु एउटै अब यी 5 स्टेप फेरि स्टेप 1 मा गइहाल्ने है फर्स्ट अर्डर अफ डेरिभेटिभ्स फर्स्ट अर्डर अफ के निकाल्नु पर्छ हामीले डेरिभेटिभ फर्स्ट अर्डर अफ के निकाल्दिने हामीले डेरिभेटिभ्स अब टोटल रेभिन्यूबाट क्या डिटिआर बाई के गर्ने हो डिक्यू गर्ने हो सजिलो है डिटिआर भनेको 20 क्यूब माइनस 0.2 क्यूब स्क्वायर बाई के हुने भयो हामीसँग डी क्यूब अब डी र डी क्यान्सिल सम्झिनु नकाट्नु क्यू र क्यूब सिंगल र क्यान्सिल भयो के मात्रै बाँकी 20 माइनस अनुहार मिल्यो तर पावर छ 0.2 इन्टु 2 0.4 पावरमा 1 घटाउँदाखेरि कति भयो हामीसँग 2 यति त हो नि अब हामी के गर्ने स्टेप 2 मा के निकाल्नु पर्छ सेकेन्ड अर्डर अफ डेरिभेटिभ्स निकाल्ने हो क्या डेरिभेटिभ्स अब फेरि फर्स्ट डेरिभेटिभको डेरिभेटिभ निकाल्नु भने के निस्किन्छ सेकेन्ड डेरिभेटिभ डी 20 माइनस 0.4 क्यूब बाई के छ डी क्यूब सेम यो पनि डी र डी क्यान्सिल भएको सम्झिनु तर नकाट्नु इक्जाममा अब यहाँ क्यूब छैन 0 भइहाल्यो यहाँ पनि क्यूब उस्तै क्यान्सिल सम्झिनु 0.4 यो घटाउँदा माइनस 0. कति भयो सकिगयो क्या अब स्टेप 3 मा के गर्नु भने फर हामीले केबाट हिसाब गरेको फर सेल्स रेभिन्यू मैक्सिमाइज जहिले सुकै क्या फर्स्ट डेरिभेटिभ बराबर 0 गर्नु क्या डिटिआर बाई के छ डी क्यूब इज इक्वल टु 0 यी डिटिआर बाई डी क्यूब भनेको यही भ्यालु लगेर राख्नु क्या 20 माइनस 0.4 क्यूब इज इक्वल टु कति भयो 0 20 को 20 यो माइनस उता जाँदाखेरि के हुन्छ प्लस अब के गर्नु पर्यो 20 डिवाइड 0.4 इज इक्वल टु क्यूब देयरफोर क्यूब भनेको हाम्रो कति रहेछ 50 युनिट्स यति गर्यो भने हाम्रो स्टेप 3 सिद्धियो क्या यति गरेको स्टेप 3 सिद्धिसकेपछि अब हामी कहाँ जान्छौँ स्टेप 4 मा जान्छौँ क्या स्टेप 4 मा जहिले सुकै स्टेप 4 मा टेस्टिङ पोइन्ट गर्नु क्या टेस्टिङ पोइन्ट गर्दाखेरि जहिले सुकै क्यू को भ्यालु छ नि स्टेप 3 बाट निस्केको 50 युनिट्स यसलाई जहिले सुकै कहाँ राख्नुपर्छ सेकेन्ड डेरिभेटिभमा डी स्क्वायर टीआर बाई डी क्यूब स्क्वायर इज इक्वल टु माइनस 0.4 अब यो 0.4 त 0 भन्दा सानो हो नि त 0 भन्दा सानो आयो भने भ्यालु मैक्सिमाइज हुन्छ 0 भन्दा यो ठुलो आयो भने भ्यालु फेरि के हुन्छ मिनिमाइज हुन्छ क्या ठिक्क जस्ट अपोजिट हुन्छ क्या भनेपछि के रहेछ
देयरफोर सेल्स रेभिन्यू एज के रहेछ यो म्याक्सिमाइजिङ म्याक्सिमाइजिङ एट क्यू इज इक्वल टु कति राख्दाखेरि हामीसँग 50 युनिट्स। अब यति गरिसकेपछि स्टेप 5 जानेको है। स्टेप 5 मा क्यू इज इक्वल टु 50 युनिट्स। अब यो क्वेसनले जे सोध्छ त्यही राख्ने हो क्या। फर्स्टमा के सोध्छ, सबैभन्दा सुरुमा के निकाल्ने, प्राइस। प्राइस पी इज इक्वल टु हामीसँग कति दिएको छ प्राइस, यहाँनिर है 20 माइनस 0.2 क्युब 20 माइनस 0.2 इन्टु कति राख्ने हो 50 अब यो भनेको हामीसँग कति हुन्छ 10। अब फेरि पछाडिबाट के निकाल्ने भने नि प्राइस पछाडि क्वेसनले सोध्छ प्रोफिट प्रोफिट पाइ प्रोफिटमा राखिदिने क्या भ्यालु। हामीसँग प्रोफिट त छ नि, प्रोफिट हामीले अघि निकालिसकेको छौँ क्या। प्रोफिट हामीसँग कति छ, हामीले अघि निकालेछौँ, भ्यालु मेटिसकेछौँ हामीले। प्रोफिटको भ्यालु अघिकोमा राखिदिँदा पनि भइहाल्छ। हामीसँग प्रोफिट अघिको छँदैछ 16 क्युब माइनस 0.4 क्युब स्क्वायर माइनस 140 16 इन्टु 50 माइनस 0.4 इन्टु 50 को स्क्वायर माइनस 150 गऱ्यो भने नि यसलाई क्यालकुलेटरमा काचाकुचुक हानिदिनु क्या, आइहाल्छ क्या यसरी। प्राइस हामीसँग 10 आइहाल्यो, प्रोफिट निकालिदिनु क्या यसरी। प्रोफिट निकाल्यो भने 160 आइहाल्छ क्या। अब प्रोफिट पछाडि क्वेसनले के छ, टोटल रेभिन्यू टोटल रेभिन्यू टिआर त यसरी गर्दा पनि भइहाल्यो क्या, पी इन्टु क्युब गरिदिनु। पी निस्केको छ हामीसँग 10, क्युब हामीसँग दिएको छ कति 50, यति गऱ्यो भने नि रुपिस कति आउँछ 500 के हुन्छ हाम्रो टोटल रेभिन्यू आइहाल्छ क्या। त्यस पछाडि अब हामी नम्बर सी मा जाउँ। अब हामी सी नम्बरमा जाउँ। सी नम्बरले के भन्छ भने डिटरमाइन द सेल्स मैक्सिमाइज एट प्रॉफिट कांस्टेंट। हामीलाई प्रॉफिट चाहिँ कति दिएको छ अरे भने नि पाए प्रॉफिट चाहिँ रुपीज 170 दियो भने प्रॉफिट 170 हामीले प्रॉफिट 170 प्रॉफिट गर्नुको लागि चाहिँ सेल्स चाहिँ कति युनिट गर्नुपर्छ भनेको। त्यही भएर अब हामी के निकाल्छौं प्रॉफिट निकाल्ने फर्मुला त टीआर माइनस के हुन्छ हामीसँग टीसी इज इक्वल टु अथवा अघिकै प्रॉफिट यहाँ लेख्दा पनि हुन्छ क्या। हामीसँग प्रॉफिट छ नि यहाँ कति दिएको छ 16 क्यूब माइनस 0.4 क्यूब स्क्वायर कति दिएको थियो हामीसँग अघि प्रॉफिट 16 क्यूब हामीसँग 0.2 क्यूब स्क्वायर माइनस 140 इज इक्वल टु कति थियो 7 प्रॉफिट को भ्यालु राख्दिने क्या। अब हेरौँ यो माइनस अगाडि आयो माइनस 0.2 क्यूब स्क्वायर अनि यो प्लस 16 क्यूब यहाँ भइहाल्यो माइनस 140 यसलाई यता ल्याउँदाखेरि 170। अब के गर्नु पर्यो भने माइनस 0.2 क्यूब स्क्वायर प्लस कति हुने भयो यहाँ 16 क्यूब माइनस यो र एड गर्नु पर्यो 310 इज इक्वल टु कति भयो 0। अब के गर्नुपर्छ भने नि यहाँबाट हामीले के गर्नुपर्छ भने अब कम्पेयरिङ गर्नु पर्यो। कम्पेयरिङ विथ यसरी फ्याक्टराइजेसन भयो भने कम्पेयरिङ केसँग गर्ने एक्स स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 यो चाहिँ हाम्रो क्यूई हो क्या। क्वाड्रेटिक इक्वेसनमा कम्पेयर गर्नुपर्छ कि अनि a को सीधा लेखिदिने हो क्या। a को भ्यालु माइनस 0.2 b को भ्यालु सीधा b इज इक्वल टु 16 c को भ्यालु चाहिँ हाम्रो सीधा माइनस 300 कति हुन्छ 10। अब के गर्नुपर्छ भने क्वाड्रेटिक इक्वेसनको फर्मुला के माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac बाई के गर्नुपर्छ हामीसँग 2a यसरी गरिदिने हो क्या।
अब हामीसँग यहाँ कति हुने भयो ए माइनसको माइनस बीको कति हुने भयो हामीसँग बीको भ्यालु हामीसँग कति हुने भयो 16 हुने भयो प्लस माइनस सेम हुने भयो रुट अन्डर बी भनेको 16 को स्क्वायर माइनस 4 इन्टु 1 इन्टु सी भनेको माइनस 300 कति हुने भयो हामीसँग 10 हुने भयो अब तल के हुने भयो 2 इन्टु ए भनेको कति हुने भयो माइनस 0 पोइन्ट कति हुने भयो 2 माइनस 16 प्लस माइनस अब के गर्नु भने यसलाई क्याल्कुलेट है 256 माइनस